हामी कति पटक त गयौँ, धेरै पटक त हामी आमालाई भेटाएनौँ भन्नुभएको थियो, भेटाइन्छ सर भनेर मैले लिएर आएको थिएँ, र आमा हुनुहुन्छ भन्ने सङ्केत चाहिँ घरमा धुवा पुत्ताएको छ भने पक्कै पनि पक्कै पनि नयाँ दाउरा पनि खोजेर राख्नु भएको रहेछ अहिले, आज चाहिँ बेच्नुहुन्छ कि आज चाहिँ बेच्नुहुन्छ कि भन्ने चाहिँ लागेको त छ। अस्ति तपाईँले मनाउँदाखेरि अर्को बाबु खै त भनेर सोध्नुभएको थियो अरे, मलाई सोध्नुभयो अरे है, अतिर लाग्यो थियो, देख्न मन लाग्यो थियो मलाई, लायो है अतिर लायो मेरो, म पनि हजुरको छोरा जस्तै त हो नि होइन र हो नि है। दर्शकहरू, केही समय अगाडि हामीले जङ्गलको बिचमा बस्ने एक आमाको निकै दुःखदायी भिडियो सामग्री तपाईँहरू माझमा प्रस्तुत गरेका थियौँ। श्रीमानले अर्को बिहे गरेर यहाँ छोडेका र छोराले पनि कुनै वास्ता नगरेका यी आमाको बारेमा हामीले भिडियो निर्माण गर्दै गर्दा केही आर्थिक सहयोग प्रदान गर्ने पनि कोसिस गरेका थियौँ। यद्यपि आमाले आर्थिक रूपमा सहयोग लिनु भनेको भाडा लाग्छ भनेर सहयोग लिन मान्नुभएको थिएन, तर पनि आमालाई केही व्यवस्थित गर्न सकिन्छ कि भन्ने कुरामा हामी अझै पनि लागिरहेका छौँ। रक्षा चौरबाट पठाउनु भएको तल लेखेको छ, यहाँ यहाँ यो राख्नुहोस् राख्नुहोस्, उहाँले पठाएको पैसा उहाँले पठाउनु भएको यो राख्नुहोस् त, के नुन तेल के त्यहाँ लेख्नु भएको छ, नुन तेलहरू खर्च गर्नु भनेर पठाउनु भएको छ, यो राख्नुहोस् त्यो पनि राख्नु, कागज नहराउनु होला, फेरि कागज नहराउनु होला है, यसमै राख्दिउँ यसमै राख्दिउँ है। हामीले केही नाटक गरेर आमाको खर्च चलोस् भन्ने हिसाबले हामी यहाँ थोरै रकम मात्रै दिएका छौँ, यो पुरै रकम आमालाई दिँदा यो सुरक्षित नहुन पनि सक्ने भएको कारणले गर्दा बाँकी रकम हामीसँगै राखेका छौँ, र आमाको यो घरमा जुन वाल लगाउने काम अर्थात् गाह्रो लगाउने काम गर्नेछौँ त्यसैमा यो सहयोग रकम खर्च हुनेछ भने तपाईँहरूले पनि यदि साथ दिन चाहनुहुन्छ र आमाको यो बसाइलाई अलिकति सुरक्षित गर्न चाहनुहुन्छ भने साथ दिन सक्नुहुन्छ, अनुरोध पनि गर्न चाहन्छु। यस्तै अन्य भिडियोहरू पनि हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। विगत दाङको सेरोफेरोलाई हेर्ने हो भने उहाँले धेरै यस्ता विषयवस्तु गरिब निमुखा टुहरा अशक्त असहायहरूको बारेमा चाहिँ आवाज उठाउँदै र सहयोग गर्दै गृहस्थीले धेरै बयान गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र मैले उहाँलाई बिचमा किन रोकेँ भन्दाखेरि तेस्रोचोटि जाँदैछौँ म चाहिँ है, मसहित चाहिँ चरहरू त धेरै आउनुभएको छ यहाँ, तर मसहित यहाँ तेस्रोचोटि जाँदैछौँ, आज चाहिँ भेटिनुहुन्छ कि नाइ भनेर सरले भन्नुभएको थियो, तर मैले के भने भन्दाखेरि सर राम्रो गरेका छौँ राम्रै हुन्छ होइन, आज आमा त्यहीँ हुनुहुन्छ भेटिनुहुन्छ भनेको थिएँ, सर अझै पनि कन्फ्युज हुनुहुन्छ, हामी कति पटक त गयौँ, धेरै पटक त हामी आमालाई भेटाएनौँ भन्नुभएको थियो, भेटाइन्छ सर भनेर मैले लिएर आएको थिएँ, र आमा हुनुहुन्छ भन्ने सङ्केत चाहिँ घरमा धुवा पुत्ताएको छ, पक्कै पनि एकदम पक्कै पनि। योभन्दा पहिले पनि हामी लगभग 7-8 चोटि आएको बेला लगभग 4-5 पटकसम्म हामी रिटर्न ब्याक भएका छौँ आमालाई नभेटाएर, त्यो भएर आज पनि हामी भेटाउन सक्दैनौँ जस्तो लागिरहेको थियो, तर रेशम सर आएको बेला जहिले पनि हामीले चाहिँ आमालाई भेटाइरहेका छौँ, सायद आमाले केही पकाउँदै हुनुहुन्छ, यस्तो छ हेर्नु, पहिले यस्तै झ्याङहरूमा बस्नुहुन्थ्यो जुन भिडियो सामग्री हामीले तपाईँहरूलाई प्रस्तुत गरिसकेका छौँ, यस्तै झ्याङहरूको बिचमा तिलपाल राखेर बस्नुहुन्थ्यो यो जङ्गलको बिचमा, र यति बेला चाहिँ रेशम सर लगायत म पनि यहाँ उपस्थित भएको छु,
तपाईँ देख्न सक्नुहुन्छ र आमा के गर्दै हुनुहुन्छ। चिन्नुभयो है को है दर्शकहरू? आमालाई फेरि भेटायौँ हामीले होइन, भेटाउन पनि पर्यो घरमै आएपछि। आमाले नयाँ दाउरा पनि खोजेर राख्नुभएको रहेछ अहिले, आज चाहिँ बेच्नुहुन्छ कि आज चाहिँ बेच्नुहुन्छ कि भन्ने चाहिँ लागेको त छ, तर बेच्नुहुन्न भन्ने पनि थाहा छ फेरि होइन, हामीलाई बेच्नुहुन्न भन्ने, हामीलाई बेच्नुहुन्न, अरूलाई त बेच्नुहुन्छ तर हामीलाई बेच्नुहुन्न, र बेच्न त बेच्नुहुन्छ, हामीले यत्तिकै लय पाएर फेरि दिनुहुन्छ है, मनकारी हुनुहुन्छ तर हामी यत्तिकै लाँदैनौँ। आमा चिन्नुभयो नि मलाई, चिन्नुभयो है, ल बस्नुहोस् ल म पनि बस्छु, होइन म यहीँ बसेँ, हजुर त्यहीँ बस्नुहोस्। अहिले त खाट पनि आयो होइन आमा, खाटमा सुत्नु चाहन्छ, त्यहीँ बस्नुहोस्, खाटमा सुत्नु चाहन्छ है, अब चिसो लाउनु न आमा, ल अब खाटमा सुत्न थाल्नु भएको छ। अनि अस्ति तपाईँले दाउरा बेच्नु भएन हामीलाई है, अनि त्यसपछि तपाईँले हाम्रो त भिडियो बनाएर लगेको सबै, जसले हेर्नुभयो नि अरू हजुरको छोरा नाति दाजुभाइ दिदीबहिनीहरू हाम्रा सबै नेपालीहरूले संसारैभरिबाट हेर्नुभयो होइन, अनि आमाले चाहिँ दाउरा बेच्नु पर्थ्यो, आमाले दाउरा बेचेको भए हजुरहरूले किनिदिन लाउनु भएको रहेछ, आमाले बेच्नु भएन राम्रो गर्नु होइन, बेचेको भए हुन्थ्यो नि आमालाई दुई पैसा हुन्थ्यो भन्नुहुन्छ सबैले हो क, आज चाहिँ किनिदिनु होला भन्नुभएको छ, आज चाहिँ किनिदिनु होला है, त्यो दाउरा किनिदिनु होला आमाको लागि, आमाले फेरि खोज्नुहुन्छ अन्त बेच्नुहुन्छ, त्यति किनिदिनु होला, हामीले अलिअलि पैसा पठाइदिन्छौँ, त्यही हामीलाई किनेर ल्याइदिनु भनेर आज पैसा पठाइदिनु भएको छ। अब आमाको लागि चाहिँ हामीले धेरै गर्नुपर्ने त छ, तर पनि अब हामीले विशेष गरेर यो गाह्रो लाउने भन्ने नै अब सोच छ, खाटको कुरा पनि थियो, खाट आइसकेको छ, त्यसै गरी अरू कुराहरू धेरै छ, आवश्यकताको कुरा त के गर्नु, बिचरा आमा एक्लै हुनुहुन्छ, उहाँलाई अलिकति व्यवस्थित गरेर अलिकति बस्ती भएको ठाउँमा राख्नु पाए हुन्थ्यो भन्ने छ, तर आमा यहाँ छोड्न चाहनुहुन्न, किन भन्दाखेरि उहाँको यो जग्गा नै उहाँको हो। त्यसै गरी दर्शकहरूका अलिकति जिज्ञासा र गुनासाहरू पनि आज मैले भन्नुपर्ने हुन्छ, किन पनि भने दर्शकहरूले भन्नुभएको थियो तपाईँहरूले उहाँको छोरालाई उहाँको श्रीमानलाई पनि खोज्ने प्रयास गरिदिनु होला भन्नुभएको थियो, त्यो पक्कै पनि हाम्रो जिम्मेवारी पनि थियो, यति कुरा लैसकेपछि त्यो गर्नु पनि पर्ने थियो र त्यो गर्ने प्रयत्न पनि गऱ्यौँ, तर अहिलेसम्म भने सफल भएका छैनौँ, तर हामी अझै पनि निरन्तर रूपमा लागिरहेका छौँ, कतै भेटाउन सकिहालिन्छ कि भनेर, र कहीँबाट पनि त्यो सुईको पाउन सकेका छैनौँ। अघिल्लो पटक म थिइनँ, तर हाम्रो गोरख सरहरू हुनुहुन्थ्यो, उहाँहरूले सोध्नु पनि भएको रहेछ, छोराको नाम बताइदिनु, सबै कुरा बताइदिनुहोस् भन्दाखेरि आमाले नाम बताउन मान्नु भएन छ, आज म प्रयास चाहिँ गर्नेछु, किनभने अप्ठ्यारो पर्छ, केस लाग्छ भन्नुभएछ आमाले है, अब कसैले त्यस्तो अब भन्यो कि आमालाई है, आमाको छोराको नाम के हो नि आमा, थाहा छ आमा छोराको नाम के हो नि, छोराको चाहिँ नभन्ने, श्रीमानको नाम चाहिँ भन्नुभएको छ आमाले, मोहनलाल बोहरा, र छोराको नाम चाहिँ भन्नुभएन, ठिकै छ, केही छैन, हामी कोसिस चाहिँ गरिरहेका छौँ, ए नभनेको भए हुने रहेछ भन्ने भएको छ, कसैले गाली गर्यो र आमालाई, हामी यहाँ आएर भेटेको, हामी यहाँ आएर हजुरलाई भेटेको, सहयोग गरेको भनेर कसैले हजुरलाई गाली गर्यो र, गाली गरे, गाली गरेका छन्, के भने छन्, कसैले राम्रो भन्छन् कसैले नराम्रो भन्ने गरेका छन्, अस्ति तपाईँले मन आउँदाखेरि अर्को बाबु खै त भनेर सोध्नुभएको थियो अरे मलाई, नि सोध्नुभयो अरे है, अतेर लाग्थ्यो, देख्न मन लाग्थ्यो मलाई,
ए मेरो अतेर लायो लायो है अतेर लायो मेरो ए म पनि हजुरको छोरा जस्तै त हो नि होइन र हो नि है ल हामी आइरहेछौँ नि आमा बेला बेलामा हजुरलाई भेट्नलाई है अब हजुरको यो गाह्रो अलिकति लगाइदिएर अलिक बलियो बनाइदिने सोच छ के हाम्रो नि बलियो बनाइदिएपछि त खुसी हुनुहुन्छ नि होइन आमा खुसी हुनुहुन्छ नि हजुर हामी अलिकति बलियो बनाइदिने कोसिसमै छौँ त्यसको लागि हजुरहरूले केही सहयोग रकम पठाउनु भएको छ कतिपय दर्शकहरूले धेरैभन्दा धेरै दर्शकहरूले फोन हान्नुभयो आमाको भिडियो अपलोड गरिसकेपछि तर सहयोग गर्नलाई चाहिँ उहाँहरूलाई पनि अप्ठ्यारो लाग्यो मैले बुझ्छु पक्कै पनि हजुरले दिनुभएको सहयोग रकम त आमाले लिनु भएन भने हामीले पठाएको सहयोग रकम पक्कै पनि लिनुहुन्न होला त्यही भएर सहयोग पठाउन पनि सकिएन भन्ने कुरा पनि गर्नुभयो यद्यपि हामीले सहयोगलाई लिएर पैसा नै हामीलाई आमालाई बुझाउन नसके पनि हामी आमाको लागि अलिकति व्यवस्थित तरिकाले बस्न अलिकति बलियो भनौँ न है ढोका राखेर गाह्रो लगाएर राख्न सकियो भने कम्तीमा चिसोबाट बचाउन सकिन्छ हावाहुरीबाट बचाउन सकिन्छ आमालाई आमा यहाँबाट निस्केर जान चाहनुहुन्न हामीले अघिल्लो भिडियोमा पनि भनिसकेका छौँ कि यहाँ आमाको यो जग्गा हो उहाँको श्रीमानले अर्को बिहे गरिसकेपछि उहाँलाई चाहिँ यो जग्गा चाहिँ छोडेर जानुभएको रहेछ सबै बस्ती निक्लिँदै जाँदा उहाँले काम गर्न नसक्दै गर्दा यो चाहिँ माझी हो र यहाँ हामीभन्दा तलपट्टिको यो बारीहरू पनि हामी देख्न सक्छौँ जे बारीहरू चाहिँ अहिले बाँझिएका छन् जहाँ अहिले खेती हुँदैन र यो आमाकै नाममा अर्थात् यो पूर्जा पनि उहाँहरूकै नाममा छ भन्ने पनि हामीले बुझिसकेका छौँ तर आमाको लागि हजुरहरूले सहयोग गर्न नसके पनि आमा यहीँ बस्न चाहनुहुन्छ अहिले व्यवस्थित तरिकाको घर बनाइदिन सकियो भने चिसोबाट बचाउन सकिन्छ भन्ने योजनामै छौँ त्यसको लागि यहाँको स्थानीय प्रतिनिधिहरूसँग पनि हामी भेट्ने कोसिसमा छौँ उहाँहरूको तर्फबाट पनि कतै पनि केही पहल हुँदै पनि छ होला र त्यसमा पनि हामी सबैले साथ दिन सक्यौँ भने राम्रो गराउन सकिन्छ भन्ने प्रयासमा छौँ र त्यसको लागि यति धेरै ठुलो सहयोगै अभियानै चलाउनुपर्छ भन्ने जस्तो त लाग्दैन त्यही पनि आफ्नो तर्फबाट सजिलो सहयोग गर्न सक्यौँ भने आमाको लागि अर्थात् आमाको हामीले आशीर्वाद ग्रहण गर्नेछौँ भनेपछि पनि उहाँहरू हरेक दिन अभावमा हुनुहुन्छ पीडामा हुनुहुन्छ तर पनि त्यति धेरै चिन्ताले बाँच्नु भएको छ जस्तो लाग्दैन आनन्दले नै बाँच्नु भएको छ आमा खुसी हुनुहुन्छ यसैमा अस्ति जङ्गलका त्यो रुखका पातहरू होइन ती चिजहरूको तरकारी बनाउनलाई तयारी गर्दै हुनुहुन्थ्यो हामी त्यो आफ्नो आँखाले देख्यौँ त्यस्तो त सधैँ छ आमाको होइन त्यही खाएरै बाँच्नु भएको छ र उहाँको धेरै चिसोको समस्या थियो त्यो चिसोमा हामी त्यो बेला सम्भव थिएन र म्याट ल्यायौँ त्यसपछि हाम्रो गुरुजीहरूले खाटको व्यवस्था गर्नुभएको छ ल्याउनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु अहिले अलिकति बाँध्ने काम पनि भएछ आमा आफैले बाँध्नुभयो कि अरूले बाँधिदिनु भयो ए तपाईँ आफैले बाँध्नुभएको ओढ्नको लागि अलिकति पातलो ब्ल्याङ्केट छ भन्ने थाहा पाइसकेपछि आज अलिकति यो सिराक लिएर आएका छौँ आज त्योभन्दा धेरै लिएका छैनौँ सिराक ल्याइदिएछौँ आमा सिराक भन्ने है अब यो अलिकति जाडो हुन्थ्यो होला अहिले होइन आमा रक्षा चौरबाट पठाउनु भएको लेखेको छ तल लेखेको छ यहाँ ल यो राख्नुहोस् राख्नुहोस् उहाँले पठाएको पठाउनु भएको यो राख्नुहोस् त के के त्यहाँ लेख्नु भएको छ नुन तेलहरू खर्च गर्नु भनेर पठाउनु भएको छ यो राख्नुहोस् त्यो पनि राख्नु कागज नहराउनु होला फेरि कागज नहराउनु होला है यसमै राखिदिनु यसमै राखिदिउँ है धेरै दर्शकहरूले आमाको लागि सहयोग गर्ने मनसाय व्यक्त गरे पनि आमाले जुन पैसा नगद रूपमा लिनुहुन्न जुन कारणले सहयोग गर्न सक्नुभएको थिएन यद्यपि केही दर्शकहरूले यहाँ आमाको लागि सहयोग पनि गर्नुभएको छ उहाँहरूको नाम पनि मैले सार्वजनिक गर्न चाहन्छु गङ्गाराम बिक हुनुहुन्छ बरेङ गाउँपालिका 2 हुगदिशिर उहाँले
5,000 रुपियाँ पठाउनु भएको छ खाट किन्न भनेर। त्यसै गरी नारायण सापकोटा हुनुहुन्छ ओहायो अमेरिकामा, उहाँले 2,000 रुपियाँ पठाउनु भएको छ र उहाँले अन्य ठाउँमा पनि सहयोग गर्नुभएको छ। त्यसै गरी बसन्त बहादुर राणा हुनुहुन्छ कतारमा हुनुहुन्छ र हाल चितवनमा हुनुहुन्छ, उहाँले 15,460 रुपियाँ पठाउनु भएको छ। सहयोग पठाउनु हुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो सहयोग रकम हामीले केही नाटक गरेर आमाको खर्च चलोस् भन्ने हिसाबले हामी यहाँ थोरै रकम मात्रै दिएका छौँ। यो पुरै रकम आमालाई दिँदा यो सुरक्षित नहुन पनि सक्ने भएको कारणले गर्दा बाँकी रकम हामीसँगै राखेका छौँ र आमाको यो घरमा जुन वाल लगाउने काम अर्थात् गाह्रो लगाउने काम गर्नेछौँ त्यसैमा यो सहयोग रकम खर्च हुनेछ भने तपाईँहरूले पनि यदि साथ दिन चाहनुहुन्छ र आमाको यो बसाइलाई अलिकति सुरक्षित गर्न चाहनुहुन्छ भने साथ दिन सक्नुहुन्छ, अनुरोध पनि गर्न चाहन्छु। त्यो त्यो तपाईँले त्यो नुन तेल के किन्न भन्नुभएको छ म हेरौँ फेरि एकपल्ट पढिदिन्छु ल्याउनु त। हजुर कति पैसो? पैसा त 1,000 रुपियाँ हो, 1,000 रुपियाँको नुन तेल बेसार सबै आउँछ, नहराइकन राख्नु होला है। अरू हराउँछ भनेर पठाउनु भएन, धेरै पठाउनु भएन, चाहियो भनेपछि फेरि पठाइदिनुहुन्छ, फेरि हजुरलाई दुःख भयो भने जानु होला भेट्नलाई नि है। हजुर त्यसो गर्नु होला। र दर्शकहरू हजुरले पक्कै पनि कुरा बुझ्नुभएको छ, हामी धेरै कुरा गर्न सक्दैनौँ, जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हजुरहरूले पनि साथ दिनको लागि अनुरोध गर्न चाहन्छौँ, किन पनि भने हामी आमाको लागि अलिकति सुरक्षित र गाह्रो लगाइदिएर अलिकति न्यानो पनि भन्न चाहन्छौँ। यो जाडोको समय छ, हिजो हामी आउँदै गर्दाको अवस्था र अहिलेको अवस्थामा केही परिवर्तन त आएको छ नै, हामी अलिकति न्यानो कपडाहरू पनि ल्याइदिएका छौँ आमालाई र अझै पनि ल्याइदिनेछौँ। हाम्रो यात्रा निरन्तर छ सप्तरङ्गी संसारको तर्फबाट, म आफै उपस्थित हुन नसके पनि हाम्रो साथीहरू यहाँ आइरहनु हुनेछ, विशेष गरेर प्रेमपुन र गोरखपुन जो हुनुहुन्छ उहाँहरू पनि एकदमै आमाहरूको लागि भनेर लागिरहनु भएको छ, उहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सहयोगी तपाईँहरू सबैलाई विशेष फेरि पनि सम्झाउँदै आमाहरूको आमाको लागि हामी अझै पनि निरन्तर रहेको जानकारी गराउँदै आजको यो भिडियो सामग्रीबाट अर्थात् यो फलोअप रिपोर्टिङबाट बिदा हुन चाहन्छु र आमालाई धेरै धेरै म बिदा हुनभन्दा अगाडि यहाँ चाउचाउ पाक्दैछ भन्ने कुरो बिर्सिएछ, आमाले हामीलाई आज खुवाउन चाहनुभएको छ, हामी अस्ति पनि खाएका थियौँ र आज पनि हामीले खाजा खाएर मात्रै यहाँबाट निस्किनेछौँ। रात त परिसकेको छ, अँध्यारो भइसकेको छ बाहिर, हामी धेरै टाढा जानु छ अझै पनि। मैले खोलेर राखिदिन्छु, तपाईँले त्यो चाहिँ सिराक रहेछ, अहिले जुन फाटिसकेको अवस्थामा सुकाउनु भएको रहेछ, यही चाहिँ ओढ्नु हुँदो रहेछ पहिला, एकदम राम्रो चिज हो नि। थैलोमा यहाँ दाउरा लाने हो हामी, यो थैलोमा राखिदियो तपाईँले, थैलोमै राख्नुहुन्छ, त्यही भएर यो यस्तरी यो चाहिँ राति सक्क ओढ्ने तपाईँले है, यो ओढ्ने, यो ओढ्दाखेरि तातो हुन्छ, यो तातो समाउँदा एकपल्ट यहाँ समाउँदा समाउँदा तातो छ नि, चिसो आउन्न यसमा, त चिसो आउन्न ठ्याक्क, यो चाहिँ हजुरले ओढ्ने है। अब यो राखिदिएपछि त यस यहाँ राख्नुहुन्छ फेरि तपाईँ, यो नराखिदिने, यो चाहिँ हामीले लान्छौँ, यति त लानु पाइयो कि, हामीले पाइयो नि होइन, यति लान्छौँ, यो चाहिँ यहीँ राखिदिन्छौँ, यो ओढ्नु होला, यो पनि ओढ्नु होला, जाडो छ यो पुरै चिसो यहाँबाट आउँछ नि त होइन। अनि रातिमा के आमा डर चाहिँ लाग्छ कि लाग्दैन अरे, डर लाग्छ भन्नुभयो है, यो चर चाहिँ नदेखिने गरेर जम्मै दिनु गयो, यत्र यत्र ढोसा काट्दै ल्याउँदै गाड्दै गर्नु, ओ त्यो गराउनु पर्यो, त्यो हातर त अहिले त्यो गराउँदै गर्नु, हामीले गाह्रो लगाइदिन्छौँ त अब है, गाह्रो कसैले केही पनि भन्दैनन्, नातिनुहोस् कोही पनि भन्दैनन्, यो चाहिँ तपाईँले उड्ने अब है, अहिले तत्कालको लागि हामी यो चाहिँ गाह्रो साह्रो बनाइदिन्छौँ, गाह्रो लगाइदिनु कुरो त भयो,
केही नै हुन्न के तपाईँको लागि हामी गर्छौँ है तपाईँको लागि गर्छौँ केही पनि हुन्न अहिले भने आमाको ढोका चाहिँ साँगुरो भएछ घरको ए अँ हजुर भित्र अलिकति धुवा भएको कारणले बाहिर आएका छौँ आमाले चाउचाउ पनि पकाइसक्नु भएको छ र अँध्यारो पनि भइसकेको कारणले गर्दाखेरि हामी तुलसीपुर पुग्नलाई आज रात पर्नेछ पक्कै पनि र जे होस् हामी पनि अलिकति खुसी पनि छौँ आमाको लागि केही गर्दैछौँ र हामीले गर्न खोजेको यो प्रयासमा तपाईँहरूले साथ पनि दिँदै हुनुहुन्छ धेरै दर्शकहरूले साथ दिन चाहनुभएको थियो यद्यपि आमाले जुन पैसा ग्रहण गर्नुहुन्न भन्ने हिसाबले पनि आफ्नो सहयोग रकम पठाउन सक्नु भएन यद्यपि कुनै पनि माध्यमबाट आमालाई हामी साथ दिने प्रयत्न गरेका छौँ आज पनि अस्ति पनि तर आज झुक्काउने काम अन्तिममा गर्न कोसिस गरेका थियौँ र आज पनि हामी झुक्काउने कोसिस अन्तिममा सफल पनि भयो फेरि पनि आमालाई झुकाएका छौँ त्यसले कम्तीमा पनि आमालाई त्यो दैनिक रूपमा चाहिँ अति आवश्यक छ ती चिजहरू किन्नुहुनेछ आफैले हामीले ल्याइदिएका चिजहरू भाडा लाग्छ भन्नुहुन्छ हामीले दिएको पैसा पनि भाडा लाग्छ भन्नुहुन्छ तर त्यो भाडा लाग्छ भनेर सम्झिँदै गर्दाखेरि जीवन त उहाँको निकै कष्टकर छ फेरि दुःखदायी छ नि त होइन कस जसै गरेर पनि हामी उहाँहरूलाई अलिकति सहज बनाउँ उहाँको दैनिकीलाई भन्ने मात्रै सोच हो र जुन यो घरको संरचना छ यहाँ चाहिँ एकदमै चिसो छ पक्कै पनि अब अहिले कार्तिक महिना चलिरहेको छ मङ्सिर पुष आउँदै आउन बाँकी नै छ जाडोको समय बाँकी नै छ अब हुन त पोहोर परारका ती मङ्सिर पुषहरू पनि काट्नुभएको छ यहीँ बसेर तर पनि अब हामीले देखेका थिएनौँ कसरी काट्नुभयो त्यो अब त्यतापट्टि हामी जान चाहँदैनौँ तर देखिसकेपछि हामीलाई पनि त हामीलाई जाडो हुँदाखेरि आमालाई सम्झेँ म एक दुईपटक म योभन्दा अगाडि दर्शकहरूलाई अलिकति जानकारी पनि गराउन चाहन्छु म अलिकति हिमालको नजिक नजिक जस्तो देखिने हिमाल वारिपारी देखिने ठाउँमा पनि म पुगेँ यो बिचमा र त्यहाँ पुग्दाखेरि निकै जाडो छ त्यहाँ होइन त्यहाँ जाडो आफूले सहनलाई नै अलिकति गाह्रो पर्दा गर्दाखेरि मैले आमालाई सम्झेको थिएँ तर आमालाई चाहिँ कस्तो हुन्छ होला तर पनि टार्नु भएकै छ हामी अलिअलि जाडो त हामी त सहनु पनि पर्छ भन्ने अलि आँट पनि आयो तर जे जसो भए पनि आमाको लागि यही जाडो समयभित्रै हामी गाह्रो लगाइदिने व्यवस्था गर्नेछौँ र त्यसको लागि यहाँको जो प्रतिनिधि हुनुहुन्छ उहाँहरूसँग पनि भेटघाट गर्ने सिलसिलामै छौँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आजको यो भिडियो सामग्रीबाट बिदा हुन चाहन्छौँ र अन्तिममा हामी आमाले दिएको खाजा अलिकति भोक लागेको अवस्था पनि छ खाजा खाँदै यहाँबाट बिदा हुनेछौँ हस्त नमस्कार मेरो नाम केशव बहादुर पुन तुलसीपुर 19 जनप्रतिनिधि निर्वाचित यहाँ हामीलाई आज संयोगवश म चाहिँ हुन सकेन हजुरहरू सामु उपस्थित हुन सकेन हाम्रो छुट्टै कार्यक्रम भएकोले हजुर दिदीलाई जहाँ हजुरहरूले हामीले गर्नुभन्दा चाहिँ हजुरहरूले चाहिँ बाहिर सबैबाट सहयोग गर्नुभएको छ त्यसको लागि हामीले नै गर्नुपर्ने हो तर त्यसको लागि जुन दिदीलाई यो अलिकति सम्मान मान तातो न्यानो जुन चाहिँ आवास बेड बिस्तराहरू मिलेको छ त्यो चाहिँ हामीहरूको भन्दा नि हजुरको त्यसमा धेरै ठुलो अहम भूमिका छ हामीले हजुरहरूलाई धेरै सम्झनुपर्छ र हजुरलाई पनि धन्यवाद दिन चाहन्छौँ किन भन्दाखेरि पहल चाहिँ हजुरले गर्नुभएको छ होइन र जे अब हामी जुन गर्न खोजिरहेका छौँ उहाँको लागि अब पहिलो प्राथमिकतामा राखेर उहाँको लागि चाहिँ अब वाल बनाउँदैछौँ त्यो जङ्गलको बिचमा चिसो आवश्य छ होइन जाडो कति होला त्यो हामी कल्पना पनि गर्न गाह्रो लाग्छ होइन भने त्यो प्रक्रियामा हजुरले पक्कै पनि अग्रसरता लिनुहुनेछ भन्ने चाहिँ हामीले ढुक्क हुँदा भयो पक्कै पनि मैले
हामीले जस्तै हजुरले सबै कुराहरू सहयोग गर्दा गर्दै हामी पछाडि पऱ्यौँ भने पछाडि उहाँहरूलाई चाहिँ गर्दैनौँ भने कतिपय कुराहरू मनकारी दर्शकहरूबाट आएको रकमले नै नपुग्ला, नपुगेको खण्डमा त हजुरहरू हुनुहुन्छ भनेर हामी विश्वास गर्दा त भयो नि होइन? पक्कै पनि यो जति छ रकम सहयोग त्यसले हामी गर्छौँ, होइन भनेपछि हामीले त्यहाँका बासी त्यहाँका टोलवासीहरूलाई पनि हामीले चाहिँ एक एक दुई दुई दिन श्रम गरेर पनि उहाँहरूलाई चाहिँ के गरिदिनुपर्छ भन्ने कुरो हामीले कुरो राख्छौँ। उहाँहरूले पक्कै पनि गर्नुहुनेछ। योभन्दा अगाडि पनि टिन लगाउँदा टिन मात्रै उपलब्ध हामीले गरायौँ, तर त्यहाँ सबै चाहिँ गर्दा चाहिँ त्यहाँका बासीहरूले गरिदिनु भयो र उहाँहरूले पनि पक्कै गर्नुहुन्छ। र दिदीलाई आमालाई हामीले तातो न्यानो ठाउँमा बसाउन पायौँ भने सबभन्दा हाम्रो चाहिँ त्यसमा सहयोग। अनि एउटा कुरा चाहिँ हामीले बुझ्न सकिएन है, खोज्न त खोजियो, उहाँको छोरा हुनुहुन्छ भन्ने बुझ्यो, उहाँको श्रीमान पनि अर्को बिहे गरेर बस्नु भएको छ भन्ने बुझ्यो, तर कहाँ हुनुहुन्छ भन्ने कुरो पत्ता लगाउन सकिनँ। त्यो विषयमा हजुरले केही बुझ्ने प्रयास गर्नुभएको छ? ए, त्यो विषयमा प्रयास त गरेको हो, हामी प्रयास त गरेको हो बुझ्नलाई। हामी चाहिँ एक दुईपल्ट अब आमालाई सब खासै थाहा छैन कहाँ हो के हो भन्ने कुराहरू, आमा जानुहुन्छ कहाँ बस्नुहोस् के गर्नुहुन्छ, अब आमालाई जानुहोस् आमा हिँड्नुहोस् भन्दाखेरि पनि आमाले मान्नुहुन्न खै कहाँ। तर उहाँलाई एउटा कुरा चाहिँ छोराको विषयमा चाहिँ खुल्न चाहनुहुन्न, त्यो चाहिँ देखियो है, भन्नै चाहनु नाम पनि भन्न चाहनुहुन्न, अरूको बरु भन्नुहुन्छ होइन, तर छोराको चाहिँ भन्नुहुन्न, त्यो चाहिँ समस्या रहेछ। बुहारी चाहिँ ठिक छैन भन्नुहुन्छ बरु है? पक्कै पनि छोरा चाहिँ मेरो कहिले कहिले यता पनि आयो धेरै वर्ष अगाडि, अब बुहारी चाहिँ अब बदमास छ, यहाँ किन बस्यो किन यसो गर्यो उसो गर्यो भनेर चाहिँ आमाले त्यस्तो गुनासोहरू पोख्नुहुन्छ। त्यसले गर्दा पनि छोरा बुहारीहरू कहाँ छन् के छन् त्यो खोज्नेको चासोमा हुनुहुन्न आमा। हजुर, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरले पनि आमाको लागि केही गर्नुभएको छ, अन्य काम त अरू जिम्मेवार पदमा पनि हुनुहुन्छ, गर्नु नै भएको होला पक्कै पनि होइन, र आमाको लागि हामी अलिकति केन्द्रित भएकोले त्यही विषयमा मात्रै कुरा गऱ्यौँ होइन। धेरै धेरै धन्यवाद दिँदै आगामी जुन हाम्रो योजना छ त्यसमा चाहिँ हजुरले एकदमै आवश्यक परेको खण्डमा साथ सहयोग होइन र जिम्मेवार लिनुहुनेछ भन्ने एकदमै विश्वास राख्दै हजुरलाई बिदा गर्न चाहन्छौँ। पक्कै पनि मलाई यहाँसम्म यो च्यानलमा बोल्न दिनु हुने बोल्न दिनुभयो र यो सतरङ्गी च्यानललाई मैले धेरै धेरै आभार प्रकट गर्दछु।